मान्य सदस्यज्यूहरूले सरकारले जग्गाको वर्गीकरण नगर्ने अनि जग्गाको वर्गीकरण नगरेको जग्गा धितो राखेर रा ऋण लिन नपाउने व्यवस्थाले जनतालाई शास्ति दिएको भन्ने विषय पनि उठाउनु भएको छ म यस सम्मानित सभा समक्ष यस विषयमा प्रश्न पार्न चाहन्छु कि सरकारले धितो राख्न रोक लगाएको होइन स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र किताकात र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो त्यसमा पनि हाललाई जग्गाको किसिम के हो कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो यसको मुख्य उद्देश्य नै कृषियोग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको हो अहिले आएको नियमावलीले मात्रै यो व्यवस्था गरेको होइन भू उपयोग एन नै ऐनले नै यो अधिकार स्थानीय तहलाई प्रदान गरिसकेको हुनाले अब हामीले नै जग्गाको वर्गीकरण गर्न मिल्ने देखिएन बरु हामीले स्थानीय तहलाई यस विषयमा आवश्यक प्राविधिक सहयोग गर्न सक्छौँ यही विषयलाई कार्यान्वयन गर्न मन्त्रालयले हाल सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहमा अनुरोध गरिसकेको छ नेपाल सरकारले सात सय त्रिपन्नवटै स्थानीय तहको भू उपयोग नक्सा तथा तथ्याङ्क तयार गरी स्थानीय तहहरूलाई हस्तान्तरण गरिसकेको छ यसैको आधारमा वा यसलाई अनुसार अध्यावधि गरी स्थानीय तहले जग्गाको वर्गीकरण गर्न सक्छ यसमा हामी सहयोग गर्न तत्पर छौँ भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु